जय मसीह येशूको जय होस् तपाईहरु सबैको भलो होस्। आज म बताउन चाहन्छु कि किन सबै ढोकाहरू बन्द भए, किन सबैले त्यागे, के भइरहेछ है। अब प्राय जसो हामी निराश फिल गर्छौँ। बाइबलमा एकजना योसेफ नाम गरेको व्यक्ति थियो, अनि उसलाई चाहिँ झुटा आरोप लगाएर जेलमा हालियो। अनि जेलमा हालिसकेपछि उसँग खुबी थियो, दर्शनको अर्थ खोल्ने, सपनाको अर्थ खोल्ने वरदान थियो। उसले दुईजना राजाको है मान्छेहरू त्यहाँ आयो, जेलमा परे। जेलमा परिसकेपछि एकजनाले एउटा किसिमको सपना देख्यो, अर्कोले अर्को सपना देख्यो। सपनाको कारण दुवैजना चिन्तित थिए। योसेफले भन्यो, ए भाइ, तिमीहरू किन चिन्ता गरिराख्नु भएको छ सरहरू? भन्दाखेरि उनीहरूले भने, हामीले सपना देख्यौँ, अर्थ पाएका छैनौँ, त्यस कारणले दुःखी भइरहेका छौँ। त्यस कारणले योसेफले अर्थ खोलिदिए, अनि अन्तमा भने कि तिमीहरू माथि गइसकेपछि मलाई यहाँबाट निकाल्नलाई प्रोसेस गर्नु। एकजना चाहिँ मऱ्यो अर्थ अनुसार, एकजना चाहिँ राजाको प्याउनेमा होइन, त्यहाँ अगाडि बढ्यो। यहाँनिर उत्पत्ति 40:14 भन्छ, जब तपाईँको भलो हुनेछ मलाई पनि सम्झिनु होला, कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालकानाबाट निकालिदिनुहोस् भनेर योसेफले अर्को मान्छेसँग विन्ती गरे। तर त्यो मान्छेले बिर्स्यो, त्यो मान्छेले योसेफलाई सम्झेन। माथि गइसकेपछि आफू ठाउँमा पुगेपछि बिर्स्यो। अनि त्यसपछि 22 पदमा हेऱ्यो भने योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए, झैँ मुख्य पकाउने चाहिँ फारक, अब एकजना चाहिँ पकाउने झुन्डियो, अर्को चाहिँ पुनर्स्थापित भयो, पियाउने चाहिँ तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेनन् र तिनलाई बिर्सिहाले। यो 23 पद अनुसार बिर्सिहाले, सम्झेनन्। प्रियहरू, यहाँनिर फाइदा लुकेको छ। यदि त्यो बेला त्यो मान्छेले सम्झेको भए उसलाई जेलबाट निकालिन्थ्यो, तर रातारात प्रधानमन्त्री हुने थिएन। त्यहाँनिर हाम्रो प्रार्थना सुनवाई नहुनुमा, हामीलाई कसैले बिर्सनुमा, हामीलाई कसैले छोड्नुमा, हामीलाई त्याग्नुमा, हामीलाई घृणा गर्नुमा ठुलो अर्थ र रहस्य लुकेको हुन्छ। योसेफ छिटै त्यो जेलबाट आउन चाहन्थे। योसेफ 17 वर्षको उमेरमा बाटै समस्या सुरु भएको थियो, र योसेफ 30 वर्षको उमेरमा सम्म समस्या भइरह्यो। 13 वर्षसम्म त्यो समस्याको बाटो भएर योसेफ गए, तर उनले पटक पटक गुहार गर्दा कसैले उनलाई सुनेन, कसैले उनको कुरा बुझिदिएन, किनभने परमेश्वरले सही ठाउँमा पुर्याउँदै हुनुहुन्थ्यो। तपाईँको बिन्ती कसैले नसुनेको होला, तपाईँलाई कसैले मान्छे नगनेको होला, तपाईँलाई कसैले त्यागेको होला, तपाईँलाई कसैले हेपेको होला। अनि यदि कसैले तपाईँको बिन्ती सुनेको छैन भने पनि धन्यवाद दिनुहोस्, किनभने तपाईँको लागि झन् ठुलो आशिषको ढोका खुल्दैछ। यदि त्यो मान्छेले त्यतिखेर सम्झेको भए योसेफ चाहिँ फर्केर सायद कनानतिर आउने सम्भावना थियो होला, त्यहाँबाट के अब, किनभने त्यहाँ आरोपै आरोप आइहाल्थ्यो माथि। तर त्यहाँ थुनिएको कारणले गर्दा अनि एकै दिनमा ऊ जेलबाट प्रधानमन्त्री हुनलाई सक्यो, किनभने परमेश्वरले त्यसरी उठाउनु भयो है। त्यस कारणले प्रधानमन्त्री बनाउन परमेश्वरको इच्छा छ भने त्यो बाहिर त्यत्तिकै फाल्टु हुनलाई खोल्नु भएन। त्यस कारणले तपाईँलाई अहिले भने जस्तो भएको छैन होला, त्यस कारणले हार नखानुहोस्। परमेश्वरको उद्देश्य तपाईँको लागि ठुलो छ। नराम्रो मान्छे गयो भने राम्रो मान्छे आउँछ हो, हरेक क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँको पुकार सुनेन, झन् ठुलो आशिष आउँदैछ। निराश कति पनि नहुनुहोस्, हार कति पनि नखानुहोस्। जीवनमा हुने नहुने सहन सक्ने भन्दा व्रतको पनि आउन सक्छन्, तर त्यो बेलामा परमेश्वरतिर हेर्नुहोस्। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले छोड्नुहुन्न, उहाँले त्याग्नुहुन्न, उहाँले हामीलाई हरेक कुरामा भलाइ उत्पन्न गराउनुहुन्छ। बाइबलले भन्छ, उहाँलाई प्रेम गर्नेहरूको लागि हरेक कुरामा भलाइ उत्पन्न हुन्छ, भलाइ उत्पन्न हुन्छ, रोमी 8:28 अनुसार। त्यसले गर्दाखेरि हरेक कुरामा तपाईँको भलाइ हुनेवाला छ, हार नखानुहोस्। तपाईँको भने जस्तो नहुन सक्छ अहिले, तर समय आउँदैछ, हरेक कुराको समय हुन्छ। उपदेशकले त्यही भन्छ, हरेक कुराको समय छ। अनि दुःखको समय जानुभएको होला, अब अर्को सिजन बदलिँदैछ। अहिले यतिखेर चिसो सिजन छ, अब छिटो बिस्तारै 1-2 महिना 3 महिनापछि तातो गर्मी सिजन आउँछ। त्यसरी नै तपाईँको यो सबै पीडाहरू बिस्तारै हट्नेछ र हरेक कुरामा आशिष आउनेछ। त्यसैले हार नखानुहोस्। तपाईँको पुकार सुनिएन, कसैले उत्तर आएन, मान्छेले छोडे, हेपे, गिराए, यताउति केही चिन्ता नगर्नुहोस्। परमेश्वरमा अगाडि बढ्नुहोस्, परमेश्वरले कहिले छोड्नुहुन्न। येशूको जय होस्, तपाईँको भलो होस्।